राजनीति, समाज र सत्तासीन बीचको लघुताभासमा मुलुक कहिलेसम्म? आरोप प्रत्यारोप र वाद विवादको अनन्त चक्कर कहिलेसम्म? शान्ति, लोकतन्त्र र स्थायित्वको लडाईँ कहिलेसम्म? आखिर दोषी को हो र जनता शिकार किन? गाउँमा बस्ने मानिसहरूको भलाइ गर्छ त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ त्यही नीति चाहिँ नै हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हाम्रा राष्ट्रिय राजनीतिक आन्दोलनका मुद्दाहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारा र अपराधीहरूलाई कारवाही गर, त्यस्ता कमिसनखोर र देशलाई बर्बाद पार्ने तत्त्वहरूलाई दण्ड देऊ भन्ने कुराहरूको निम्ति हामी सबभन्दा अघि बढेर जानेछौँ र त्यसको निम्ति हामी निर्बाध रूपमा लागिरहनेछौँ। परम्परागत अवधारणामाथि विद्रोह, परम्परागत मान्यतामाथि विद्रोह, त्यसका विरुद्ध आक्रमणको एउटा धारणा बन्दै थियो। त्यो बन्ने प्रक्रियामा हामी अगाडि बढिरहेका थियौँ र हामीलाई हाम्रो कन्भिक्सन प्रति विश्वास थियो। सिद्धान्त त हामी वार्ता विरोधी छैनौँ भनिरहेका छौँ त्यहाँ, तर कोही मान्छे हामीसँग पोलिटिकल डिल गर्न आउँछ भने, राजनीतिक रूपले बहस गर्न आउँछ भने त्योसँग हामी बहस गर्न तयार छौँ। पृथक परिवेश, पृथक पात्र र पृथक विषयसँगै प्रत्येक दिन बिहान 6:30 देखि 7 बजेसम्म निर्दोष नेपालको साथमा कार्यक्रम दोष कसको? रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत हामी तपाईलाई भेट्नेछौँ। सुन्न नभुल्नुहोला। नमस्कार। सत्य, तथ्य तथा निष्पक्ष रूपे आर्थिक, राजनैतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा तपाईलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको। तपाईँ हामीलाई 89.4 मेगाहर्जमा काठमाडौँ उपत्यका सहित देशभरका 25 जिल्लाभर एकसाथ र इन्टरनेट अनलाइनमा www.imirmiri.com मार्फत विश्वभर सुनिरहनु भएको छ। अहिले नेपाली राजनीतिमा सर्वोच्च अदालतको बहस सँगसँगै दोस्रो पाटोमा भएको मूल्य वृद्धिको एकदमै चर्को रूपमा विरोध हुँदै आएको छ। विभिन्न दलहरूका भातृ निकाय संस्था, विद्यार्थी संगठनहरूले यसका विरुद्ध आन्दोलन गर्दै आएका छन्। मूल्य वृद्धि, ग्यास सिलिन्डर लगायतको मूल्य वृद्धिमा आज हिजो सँगसँगै धेरै मूल्य वृद्धिका कार्यक्रमहरू पनि भइराखेका छन्, तर त्यसको सुनवाई भने नेपाल आयल निगमबाट भएको छैन। नेपाल आयल निगमले विज्ञप्ति नै निकालेर हामी अहिलेको रेटलाई समायोजन गर्न सक्दैनौँ समेत भनेको छ। र सँगसँगै यी विषयमा के हुन्छ त? अब के आयल निगमले ग्यास पेट्रोलमा बढेको मूल्य घटाउँछ अथवा यस सँगसँगै आन्दोलनले आयल निगमलाई नछोएको हो अथवा आयल निगमका आँखा आन्दोलनकारीसँग अथवा विद्यार्थी वर्गसँग नपुगेको हो त? यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा नेपाल आयल निगमका सहप्रवक्ता पुष्कर कार्की हुनुहुन्छ। पुष्करजीलाई स्वागत गर्न चाहन्छु। पुष्करजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै आरामै छ अहिलेसम्म त। म कार्यक्रमको सुरुवात चाहिँ यताबाट गर्न चाहे पुष्करजी। अहिले विभिन्न राजनीतिक दलका भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरूले मूल्य वृद्धि लगायतका कुराहरूमा आन्दोलन गरिराखेका छन्। उनीहरूले खालि सिलिन्डर निकालेर मात्रै बोकेर पनि हिजो आन्दोलन गरे, अझै आन्दोलनका कार्यक्रमहरू तय भएका छन्। र के छ, मूल्य वृद्धि समायोजन हुन्छ विद्यार्थीको आन्दोलनले अथवा आन्दोलन गर्नुको औचित्य नभएको, अथवा के गर्न सक्छ? नेपाल मूल्य वृद्धि फिर्ता गर्न सक्छ, सक्दैन? घाटा नाफा अलिकति संक्षिप्तमा यतातिर बाँड्छ अनि हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ। धन्यवाद। नेपाल आयल निगमले मूल्य वृद्धि हालसालै गरेको छ, त्यो चाहिँ समायोजन हुनसक्छ वा सक्दैन भन्दाखेरि पनि नेपाल आयल निगमको पहिला चाहिँ आर्थिक अवस्थाको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। नेपाल आयल निगमले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक 15 दिनमा चाहिँ मूल्य सूची प्राप्त गर्दछ। त्यसको आधारमा नै हामीले नेपालमा चाहिँ पेट्रोल पदार्थको चाहिँ मूल्य चाहिँ निर्धारण गर्ने गर्दछौँ। हाम्रो चाहिँ नेपालमा चाहिँ 77 सालको पुसबाट लगातार
लगातार अन्तर्राष्ट्रिय बजारमा चाहिँ मूल्य वृद्धि भएर चाहिँ आएको रेकर्ड छ। त्यसको आधारमा चाहिँ हामी कहाँ पनि मूल्य समायोजन हुँदै आएको छ र अहिले चाहिँ हामी कहाँ चाहिँ अस्ति भर्खरै हामीले चाहिँ कार्तिक 24 गते पनि 12 दिन अन्तरालमै भनेर भन्नुपर्ने हुन्छ। हामीले कार्तिक 24 गते हामीले चाहिँ मूल्य समायोजन गऱ्यौँ। पेट्रोल डिजल र मर्तेलमा 3 रुपियाँ बढायौँ भने अनि एलपी ग्यासमा चाहिँ 75 रुपियाँ बढायौँ र हवाई इन्धनमा 5 रुपियाँ बढायौँ। यसबाट पनि नेपाल आयल निगमलाई अहिले चाहिँ हाम्रो चाहिँ पाक्षिक रूपमा चाहिँ 2 अर्ब 62 करोड चाहिँ नोक्सानीको अवस्था छ। मासिक रूपमा 2 अर्ब 62 करोड नोक्सानी भन्नुभयो। पाक्षिक रूपमा 2 अर्ब 62 नोक्सानी छ भने मासिक हिसाब गर्दाखेरि चाहिँ 5 अर्ब 24 करोड चाहिँ हुन आउँछ। यसरी लगातार आयल निगम घाटामा गइराख्नुको कारण के हुन्छ कि आयल निगमले चाहिँ जहिले पनि घाटामै गएर मूल्य वृद्धि गर्दै जाने अथवा यसको कसरी चाहिँ घाटा भइरहेछ त आयल निगमलाई? हाम्रो खरिद प्रक्रिया पुगेन अथवा कि मोडालिटी गर्दा आयल निगममा मूल्य वृद्धि पनि हुने र आयल निगम घाटामा पनि जाने र मूल्य वृद्धिले जनताको ढाड पनि सिक्ने काम भइराखेको छ। यो अन्त्य कसरी हुने के उपाय छ? यसमा चाहिँ म हजुरले के भन्छु भन्दाखेरि लगातार नेपाल आयल निगम 4 वर्ष चाहिँ नाफामा गएको नि हो। नाफामा गएको थियो भने हाम्रो चाहिँ यो नोभेम्बर 1 तारिकको चाहिँ अस्ति मूल्य वृद्धि गरेको दिनमा चाहिँ हाम्रो चाहिँ प्रति ब्यारेल पेट्रोलियम पदार्थको मूल्य चाहिँ $86.50 पुग्यो। हजुर हजुर। जुन चाहिँ विगतमा चाहिँ $70 भन्दा तल हुन्थ्यो। $70 भन्दा तल भएको अवस्थामा चाहिँ नेपाल आयल निगम चाहिँ ब्रेक इभनको पोइन्टमा आउँथ्यो भने हामीका चाहिँ अब $86.50 पुग्ने भने अर्कोतिर अमेरिकी डलरसँग चाहिँ नेपालको चाहिँ मूल्यको विनिमय दर पनि 1 तारिकको हिसाब गर्दाखेरि चाहिँ हाम्रो 120 रुपियाँ भन्दा नै माथि थियो। हजुर हजुर। यसरी चाहिँ अमेरिकी डलरको चाहिँ विनिमय दर वृद्धि हुनु र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य चाहिँ वृद्धि हुनु जस्ता कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नोक्सानी चाहिँ वृद्धिको हुँदै गएको चाहिँ पाउँछौँ हामीले। यसरी अन्तर्राष्ट्रिय बजारमा चाहिँ नोभेम्बर 1 तारिकमा चाहिँ प्रति ब्यारेल पेट्रोलियम पदार्थको मूल्य चाहिँ $86.50 पुगेको छ भने विनिमय दर पनि हाम्रो चाहिँ $120 भन्दा 1 अमेरिकी डलरमा चाहिँ 120 रुपियाँ भन्दा माथि पुगेको थियो। त्यस्तो अवस्थामा हाम्रो चाहिँ खरिद मूल्यको लागत नै पेट्रोलमा चाहिँ हाम्रो चाहिँ करिब 83 रुपियाँ पर्न आएको थियो। लागत मूल्यमै आयल निगमलाई 83 रुपियाँ पर्न आयो भन्नुभयो। इन्डियन आयल कर्पोरेसनबाट यसरी 83 रुपियाँ पर्न आउँदा अहिले बेच्दै गरेको अवस्थामा त झन् फाइदा हुनुपर्नेमा घाटाको कुरा आयो। यहाँनिर चाहिँ अलिकति प्रश्न पारिदिनु न। यही नै कुरा चाहिँ हामीले चाहिँ तपाईँहरूको चाहिँ रेडियो मिरबेरी मार्फत चाहिँ सर्वसाधारण उपभोक्ताहरूलाई चाहिँ जानकारी दिन चाहन्छौँ। हामीले चाहिँ 83 रुपियाँमा चाहिँ किनेको चाहिँ पेट्रोलमा चाहिँ हाल सम्पूर्ण सरकारी राजस्व तथा करहरू चाहिँ हामीले चाहिँ 57 रुपियाँ चाहिँ तिरेका छौँ, सङ्कलन गरेका छौँ। राजस्वले सरकारले बुझाइरहेका छौँ 57 रुपियाँ 57 रुपियाँ बुझाएका छौँ भने यसमा चाहिँ हाम्रो नेपाल आयल निगमले पनि हाम्रो यो कर्मचारी खर्चहरू, प्रशासनिक खर्चहरू, मर्मत समारहरू, बिमाहरू सबै गरेर चाहिँ हाम्रो जम्मा चाहिँ करिब हाम्रो चाहिँ 2 रुपियाँ हामीले यसमा चाहिँ लागत बेहोरेका छौँ। त्यसपछि ढुवानी भाडा हामीले करिब 5 रुपियाँ तिर्छौँ भने अनि पेट्रोलियम पदार्थ विक्रेतालाई कमिसन पनि हामीले चाहिँ लगभग 3 रुपियाँ कमिसन तथा उसको चाहिँ यातायात खर्च गरेर हामीले लगभग 5 रुपियाँ बेहोर्छौँ र नेपाल आयल निगमको चाहिँ लागत चाहिँ 1 लिटर पेट्रोलमा चाहिँ 153 रुपियाँ चाहिँ पर्न आउँछ। सर मैले बिचमा रोकेँ तपाईँलाई फेरि पनि यसरी तपाईँले बिचमा भन्नुभयो सरकारलाई 57 रुपियाँ दिने भन्नुभयो। सरकारकै स्वामित्वमा रहेको आयल निगम हुँदा सरकारलाई चाहिँ त्यसरी कर तिर्नुपर्ने दायराबाट अलग भयो भने त सायद जान्थ्यो, नाफैमै जान्थ्यो होला आयल निगम। यो विषयमा के सम्भव हुन्छ त यसरी? किनकि सरकारी स्वामित्व भएको कारणले गर्दा आयल निगमको जुन तपाईँहरूले 57 रुपियाँ चाहिँ दिइराख्नु भएको छ करको दायरा घटायो भने यतातिर पेट्रोल डिजल अथवा अन्य कुरा पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धिमा समायोजन हुन्थ्यो कि? अब यसमा चाहिँ नेपाल सरकारको चाहिँ हरेक वर्ष नेपाल सरकारले हरेक वर्ष चाहिँ बजेट भाषणको क्रममा नै सम्पूर्ण करहरूको दायरा तोक्दा निर्धारण गर्दछ। यसरी निर्धारण गर्ने दायरामा नै हामीले चाहिँ पेट्रोलियम पदार्थले केही मात्रामा कर बढी लागेको हो कि जस्तो पनि मलाई चाहिँ महसुस भएको छ। र सरकारले 57 रुपियाँ सरकारले घाटामा गइराखेको छ आफ्नो थाहा पाउँदै 57 रुपियाँ चाहिँ करको दायरा लगाउनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? एउटा उपभोक्ताको तर्फबाट सँगसँगै उपभोक्ताको तरिकाबाट उपभोक्ताको तर्फबाट हेर्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ कर चाहिँ अलि माथि नै हो र म के पनि भन्न खोज्छु भन्दाखेरि उपभोक्ता तर्फबाट चाहिँ हाम्रो देशमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ लागत मूल्य बढी भएको बेलामा मूल्य बढ्दै गइरहेको बेलामा चाहिँ केही मात्रामा करलाई सहुलियत दिनुपर्छ भने फेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ घटेको अवस्थामा चाहिँ फेरि करलाई चाहिँ केही मात्रामा चाहिँ बढाउँदाखेरि उपयुक्त हुन्छ जस्तो मेरो चाहिँ मलाई चाहिँ लाग्दछ। अहिले पाइपलाइनको कुरा पनि छ। पाइपलाइन विस्तारको कुराबाट चाहिँ अलिकति पाइपलाइनबाट चाहिँ हामीले तेल भित्र्याउन सक्यौँ, नेपालमा ल्याउन सक्यौँ भनेपछि अलिकति मूल्यमा समायोजन हुने र उपभोक्ताहरूलाई चाहिँ मार्न पर्ने गरी घट्यो भन्ने कुरा छ कि पाइपलाइनको काम कहाँ बाँकी रहेका कामहरू कहाँ विस्तार भइसक्यो र कता बाँकी छ र कहिलेसम्म हामीले नेपालमा चाहिँ पेट्रोलियम लाइनबाट
पेट्रोलियम पदार्थ पाइपलाइनबाट चाहिँ वितरण सक्छौँ पुष्कर सर? यसमा चाहिँ म हजुरले के भन्छु भन्दाखेरि नेपाल आयल निगमले 2066 साल भदौ 25 गते नै मोतीहारी अम्लीगञ्ज पाइपलाइनको चाहिँ उद्घाटन भइसकेको छ र त्यसबाट चाहिँ हाम्रो चाहिँ पूर्णतया डिजल हाम्रो चाहिँ त्यसैबाट आउने गरेको छ। अहिले रक्सोलबाट आउँदैन कि अहिले मोतीहारी अम्लीगञ्ज पेट्रोलियम पाइपलाइनबाट हामीले चाहिँ डिजल आउँछ र जुन चाहिँ डिजल चाहिँ हामीले चाहिँ नेपाल आयल निगमको थाङ्गो डिपो, पोखरा डिपो, भैरवा डिपो, विराटनगर डिपो, जनकपुर डिपो र अम्लीगञ्ज डिपोमा चाहिँ पठाएर त्यहाँबाट चाहिँ उपभोक्ताहरूलाई चाहिँ हामीले चाहिँ डिजल चाहिँ बिक्री वितरण गर्दै आएका छौँ। त्यसबाट चाहिँ कम्तीमा नि उपभोक्ताहरूलाई चाहिँ केही मात्रामा भए पनि ढुवानी लागत चाहिँ हामीले चाहिँ कम हुनसक्छ। ढुवानी लागत कम भयो भने यतातिर मूल्यवृद्धि समायोजन त होला। र पुष्करजी अहिलेको अवस्थामा अघि पनि हामीले कार्यक्रमको सुरुवातमा पनि भन्यौँ विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ तुरुन्तै फिर्ता कर भनेर देशव्यापी रूपमा यता विप्लव नेतृत्वको क्रान्तिकारीले माओवादीले पनि देशव्यापी रूपमा चाहिँ साप्ताहिक रूपमा चाहिँ आन्दोलन कार्यक्रम घोषणा गरेको छ। सँगसँगै सत्ता घटक पार्टी काङ्ग्रेस, एमाले, समाजवादी लगायतका विद्यार्थी नेतृत्व गरेका विद्यार्थी सङ्गठनहरूले पनि मूल्यवृद्धि फिर्ताका लागि चर्को नाराबाजी गरिराखेका छन्। यो तरिकाले उनीहरूको नाराबाजी अझै लगातार हुने हो अथवा नाराबाजीले गर्दा पनि केही प्रभावले चाहिँ आयल निगमले मूल्य समायोजन गर्ला के छ अहिलेको अवस्था? यसको लागि चाहिँ हाम्रो चाहिँ नेपाल आयल निगमको सञ्चालक समितिको अध्यक्षज्यू तथा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिवको संयुक्तमा आज चाहिँ 6वटा विद्यार्थी सङ्गठन र नेपाल आयल निगम कर्मचारीहरूको बिचमा चाहिँ छलफल भएको थियो। जुन चाहिँ छलफल कार्यक्रम सकारात्मक दिशातिर अगाडि बढेको छ त्यसबाट केही न केही निष्कर्ष निस्केला भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ। भनेपछि वार्ताको कुरा भइरहेको छ अहिलेको भइरहेछ। आज पनि दिउँसो चाहिँ लगभग 3 घण्टाभन्दा बढी समय चाहिँ सचिवज्यूको अध्यक्षतामा चाहिँ वार्ता भयो। जुन वार्तामा चाहिँ नेपाल आयल निगमको उच्च पदाधिकारीहरू, त्यसपछि हाम्रो नेपाल आयल निगमको 2 ट्रेड युनियनका अध्यक्षज्यूहरू र 6वटा विद्यार्थी सङ्गठनका चाहिँ अध्यक्षज्यूहरूसँग चाहिँ वार्ता भयो। त्यसबाट केही निष्कर्ष आयो भने चाहिँ आउँछ कि भन्ने हामीले आशा लिएका छौँ। भनेपछि अब 1-2 दिनमै मूल्य समायोजन होला त? त्यो चाहिँ अब नेपाल सरकारले कस्तो नीति लिन्छ, नेपाल सरकारको अब निर्णय के हुन्छ थाहा हुन्छ भनौँ। मूल्य समायोजन चाहिँ हाम्रो चाहिँ अब गर्ने भने घाटा पूर्ति गर्न सकिँदैन। जुन घाटा चाहिँ हाम्रो चाहिँ थपिने हो भने मासिक 5 अर्ब घाटा हिसाबले चाहिँ हाम्रो 2-3 महिनामै 15-20 अर्ब घाटा हुनसक्छ। जब घाटा बढ्दै गयो इन्डियन आयल कर्पोरेसनले मूल्य वृद्धि गरेर पनि निगम घाटामा गइराखेको हो। हाम्रो के थियो भन्दाखेरि हामीले चाहिँ 24 गते चाहिँ मूल्य वृद्धि गरे पश्चात पनि हामीले चाहिँ मासिक चाहिँ 5 अर्ब 24 करोड नोक्सानै छ। यति धेरै नोक्सानको अवस्था चाहिँ खेप्दाखेरि चाहिँ हामीले चाहिँ इन्डियन ओइल कर्पोरेसनलाई चाहिँ पेट्रोलियम पदार्थ खरिद गरेको रकम चाहिँ भुक्तान गर्न सक्दैनौँ। रकम भुक्तान गर्न सकेन भने उसले हामीले चाहिँ पेट्रोलियम पदार्थ चाहिँ कटौती गर्छ जसमा बजारमा केही मात्रामा असर हुनसक्छ। त्यो नहोस् भन्ने उद्देश्यले पनि मूल्य वृद्धि गर्नुपर्ने बाध्यता हाम्रो चाहिँ। यसरी मूल्य वृद्धि गर्दा अहिले फेरि मूल्य वृद्धि बढाउँदा पनि आयल निगम घाटामा गएको कुरा हजुरले गरिराख्नु भएको छ। मासिक रूपमा 5 अर्बभन्दा बढी नै भन्नुभयो। यसरी हामीले आयल निगममा कति पैसा बढायो भनेपछि आयल निगम घाटामा जाँदैन अथवा एउटा पोइन्ट त्यतातिर भयो आयल निगमलाई मात्रै बेनिफिटमा लिनको लागि हामीले अहिले आयल निगमको मूल्य समायोजनलाई एकैतिर राख्यौँ भनेपछि कति पैसा बढाउँदा चाहिँ आयल निगमलाई फाइदा पुग्छ र पैसा घटाउने क्रममा चाहिँ कसरी उताबाट अथवा अघि हामीले पाइपलाइनको पनि कुरा गऱ्यौँ त्यो विस्तार अन्य तरिकाहरूबाट चाहिँ हामी फाइदामा जान सक्छौँ, बेनिफिटमा जान सक्छौँ या मूल्य समायोजन यस्तै भइराख्ने आयल निगम यही तरिकामा चलिराख्ने व्यवस्था होला त पुष्कर? अस्ति चाहिँ 1 नोभेम्बरमा आएको मूल्य अत्याधिक रूपमा चाहिँ वृद्धि भएर आएको छ। त्यस्तो मूल्य वृद्धि भए अनुसार वृद्धि गर्ने हो भने त नेपालीमा पेट्रोल पदार्थ मूल्य अत्यन्तै उच्च हुन पुग्छ। तसर्थ नेपाल आयल निगमले चाहिँ प्रति लिटर पेट्रोलमा 17 रुपियाँ चाहिँ नोक्सान बेहोरेर भए पनि मूल्य चाहिँ उच्च वृद्धि गर्न चाहेन भने डिजलमा चाहिँ 13 रुपियाँ नोक्सानी बेहोर्यो। नेपाल आयल निगमले भने एलपी ग्यास चाहिँ 1 सिलिन्डरमा 56 रुपियाँ चाहिँ हामीले नोक्सान बेहोरेर भए पनि उपभोक्तालाई के मात्रामा चाहिँ पेट्रोल पदार्थको मूल्य वृद्धि हुनबाट चाहिँ उपभोक्ताहरूबाट भन्दा नि एउटा यहाँनिर पुष्करजी मलाई सोध्नु मन लाग्यो अलिकति तपाईँले यो बारे प्रश्न पनि पारिदिनुहोस् कि यसरी 57 रुपियाँ करको दायरा सरकारले राखेको छ अनि अहिले हामीले जुन मूल्य वृद्धि गरेका छौँ एउटा योबाट पनि आयल निगम घाटामा गएको छ। ठिक। अनि बाँकी जुन रकम चाहिँ हामीलाई परिपूर्ति गर्नलाई फाइदा पुग्नलाई आयल निगमले रकम बढाउनु पर्छ त्यो रकमको साटो यतातिरबाट चाहिँ सरकारले दिने करको दायरा घटायो भनेपछि आयल निगम पनि नाफामा फाइदामा र जनता पनि मार्न नपर्ने यो प्रक्रियाबारे आयल निगमले कदम नचालेको अथवा यो सम्भव छ के छ सरजी? यो यसको बारेमा चाहिँ निगम सञ्चालक समिति मार्फत चाहिँ कुरा अगाडि बढिसकेको छ। जहाँसम्म लाग्छ शीघ्र कुरा गइसकेको छ। जहाँसम्म लाग्छ शीघ्र यसको समाधान हुनसक्छ भन्ने चाहिँ मैले चाहिँ आशा लिएको छु।
पक्कै पनि यसरी 57 रुपियाँ घटायो भनेपछि पक्कै पनि त आयल निगम पनि फाइदामा जाने र उपभोक्तालाई पनि मार्न पर्ने कुरो हुन्थ्यो। यसमा म के पनि भन्न चाहन्छु भन्दाखेरि नेपालको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको हुनाले राजस्वका स्रोतहरू एकदम सीमित छ हामी कहाँ र पेट्रोलियम पदार्थबाट नै हामीले चाहिँ गत आर्थिक वर्षमा चाहिँ करिब 98 अर्ब राजस्व सङ्कलन भएको छ। हजुर जुन राजस्व सङ्कलनको चाहिँ एउटा मात्र मुख्य स्रोत चाहिँ पेट्रोलियम पदार्थ पनि मानिएको हुनाले पनि होइन नेपाल सरकारले चाहिँ पेट्रोलियम पदार्थबाट सङ्कलन गर्ने राजस्व चाहिँ मा चाहिँ केही मात्रामा चाहिँ हेर्नुपर्ने अवस्था आउन सक्छ। त्यो राजस्वबाट पक्कै पनि कटौती गर्यो भने आयल निगमलाई पनि फाइदामा पुर्याउने र जनताहरूलाई पनि, किनकि बिचमा आयल निगम फाइदामा गएको उदाहरण पनि छन् हामीसँग। विगत 4 वर्ष लगातार आयल निगम फाइदामा गएको। अहिले र यो मूल्य समायोजनमा पुष्करजी अन्तर्राष्ट्रियमा वृद्धि हुँदा वृद्धि हुने र घटाउँदा घट्ने भन्ने जुन तपाईँहरूको कार्यपत्रमै तपाईँहरूले उल्लेख गर्नुभएको छ र अन्तर्राष्ट्रिय बजारको अहिलेको अवस्थामा के छ? उतातिर नेपालको मूल्य समायोजन भन्दा पनि हामीले खरिद गर्दा अन्तर्राष्ट्रिय बजारबाट मूल्य घट्ने अवस्था अथवा हडबडको अवस्था के छ र उता घट्दा चाहिँ हामीलाई कसरी चाहिँ हामीलाई पनि कम हुने र के आधारमा चाहिँ अन्तर्राष्ट्रिय मूल्य बजारले चाहिँ नेपाली पेट्रोलियमलाई र आयल निगमलाई चाहिँ प्रभाव पारेको होला? यसमा चाहिँ म के भन्छु भन्दाखेरि नेपाल आयल निगमले 2071 सालमा स्वचालित मूल्य प्रणाली भन्ने एउटा कार्यविधि ल्याएको थियो। जुन कार्यविधिको अनुसार चाहिँ हामीले चाहिँ आयुसीबाट प्राप्त गर्ने मूल्यको आधारमा चाहिँ मूल्य बढाउने घटाउने चाहिँ हामीले चाहिँ सिद्धान्त अवलम्बन गरेका थियौँ। र एउटा म के कुरा भन्न चाहन्छु भन्दाखेरि 2070 साल फागुन 30 गते नेपालमा पेट्रोलियम पदार्थको मूल्य चाहिँ उच्च वृद्धि भएको रेकर्डमा पाउँछौँ हामीले। त्यति बेलाको समयमा चाहिँ पेट्रोल 140 रुपियाँ प्रति लिटर पुगेको थियो भने डिजेल 109, मर्तेल 109 पुगेको थियो र एलपी ग्यास चाहिँ 170 पुगेको थियो। हजुर रेकर्ड अनुसार चाहिँ भने अहिले चाहिँ हामी कहाँ चाहिँ यो लगभग 8 वर्षपछि आएर चाहिँ अन्तर्राष्ट्रिय बजारको कारणले नै मूल्य वृद्धि गर्न पुगेका छौँ र अहिले हाम्रो चाहिँ पेट्रोल चाहिँ 139 रुपियाँ पुगेको 36 रुपियाँ पुगेको छ भने डिजेल र मर्तेल चाहिँ हाम्रो चाहिँ 19 पुगेको छ, जुन चाहिँ अलिकति उच्च मानिन्छ। र यसरी अब हामीले पुरानो डाटा पनि तपाईँले प्रश्न पारिदिनु भयो पुष्करजी। यसरी अहिले आयल निगमलाई घाटा परिराखेको अवस्थामा यसको कुनै अरू वैकल्पिक उपायबाट उपभोक्ताहरूलाई चाहिँ आयल निगमले पैसा कम गरेर अथवा मूल्य वृद्धिलाई कम गरेर उपभोक्ताहरूलाई मारमा नपार्ने काम गर्नको लागि अन्य के विकल्प छ? अथवा हामी चाहिँ परिपाटीले आयल निगम पनि घाटामा जाने, उपभोक्ता पनि मारमा पर्ने, आयल निगम पनि नउस्किने र उपभोक्ता पनि जहिले मूल्य वृद्धि बेहोरिरहनु पर्ने अवस्थाको अन्त्य होला अथवा के लाग्छ? यसको लागि चाहिँ हामीले चाहिँ केही समयसम्म चाहिँ नेपाल आयल निगमको सञ्चित पुँजीबाटै हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ भने अनि नेपाल सरकारले नै बनाएको त्यो कार्यविधि अनुसार चाहिँ एउटा चाहिँ हाम्रो कोष छ, हजुर मूल्य स्थिरीकरण कोष भन्छ। त्यो कोषमा करिब 12 अर्ब रुपियाँ हाम्रो रहेको सञ्चित रहेको छ भने त्यो पैसा पनि हामीले प्रयोग गरेको खण्डमा चाहिँ मूल्य वृद्धिलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। र यसरी यहाँनिर अघि हामीले छलफलको कुरा पनि सरले भन्नुभयो भर्खरै अगाडि छलफलमा गइरहेको थियो, कहिलेसम्म चाहिँ यो टुङ्गो लाग्ला विद्यार्थी सङ्गठनको आन्दोलन लगायतको मूल्य समायोजनको विषयमा छलफलको टुङ्गो के आशा गरौँ हामी? सम्भवतः एकदम चाँडै शीघ्र चाहिँ यसको समाधान होला भन्ने चाहिँ मैले आशा लिएको छु। पक्कै पनि र पुष्करजी अन्त्यमा अहिले विद्यार्थीहरूले आन्दोलन हामीले यो विषय अगाडि पनि विद्यार्थीहरूले आन्दोलन चर्काउँदै लगेका छन् र भोलि पर्सि पनि आन्दोलन कार्यक्रम तय भइराखेको छ। यसरी तुरुन्तै मूल्य समायोजन नगरी आन्दोलन अझै सशक्त हुने देखिन्छ। यसमा चाहिँ केही कदम त पक्कै पनि चाल्नु पर्यो आयल निगमले। अन्त्यमा छोटकरीमा प्रश्न पारिदिनुहोस् न। नेपालका सम्पूर्ण विद्यार्थी सङ्गठनहरू चाहिँ राज्यप्रति एकदम जिम्मेवार रहनुहुन्छ। उहाँहरूले चाहिँ उपभोक्ताहरूको हितको लागि नै काम गर्ने हो। म पनि हामी नि एउटा उपभोक्ता नै हुँ। उपभोक्ताको हितको लागि उहाँले चालेको आन्दोलन चाहिँ एकदम जायज पनि छ र त्यसतर्फ चाहिँ नेपाल आयल निगम पनि एकदम संवेदनशील भएर लागेको छ र नेपाल आयल निगमको चाहिँ अध्यक्षज्यू हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको सचिवज्यू पनि लाग्नु भएको छ। सायद अब चाँडै नै समस्या समाधान होला भन्ने चाहिँ आशा लिएको छु। र घाटामा गयो भनेर तपाईँहरूले मूल्य वृद्धि पनि गरिरहनु भएको छ। मासिक 5 अर्बभन्दा बढी घाटा पनि भयो भन्ने कुरा गरिराख्नु भएको छ। सँगसँगै अहिले बोनस पनि योभन्दा केही समय अगाडि नेपाल आयल निगमले आफ्ना कर्मचारीहरूलाई बोनस रकम वितरण गर्ने समाचार पनि आयो। यो बोनसको विकल्पबारे पनि के अलिकति प्रश्न पारिदिनु थियो? नेपाल आयल निगमले चाहिँ विक्रम सम्वत 2058 सालपछि हालसम्म 20 वर्षको अवधिमा कुनै पनि कर्मचारीलाई चाहिँ बोनस बाँडेको रेकर्ड छैन। र एकचोटि चाहिँ 2066 सालतिर चाहिँ त्यो आर्थिक वर्षमा चाहिँ मुनाफा भएको हुनाले चाहिँ कर्मचारीलाई बोनस बाँड्न खोजेको थियो, तर नेपाल सरकारको चाहिँ अख्तियार प्रबन्धन आयोग अनि अर्थ मन्त्रालयको चाहिँ विरोधको कारणले अथवा उनीहरूको चाहिँ स्वीकृति नभएको कारणले चाहिँ बोनस वितरण गर्न सकिएन र बोनस एन बमोजिम हामीले चाहिँ 1% रकम चाहिँ बोनस खातामा जम्मा गरेका छौँ, तर कुनै पनि कर्मचारीलाई चाहिँ बोनस वितरण गरेको चाहिँ छैन। अस्ति भर्खरै सम्पूर्ण कर्मचारीहरूलाई नेपाल आयल निगमले चाहिँ बोनस दिने भनेर समाचार पनि आयो। यो के झुटो थियो? एकदमै सरासरी झुटो हो। यो हामीले चाहिँ
कम्पनी ऐन अनुसार कुनै पनि सङ्गठित संस्थाले अथवा नेपाल आयल निगमले चाहिँ प्रत्येक वर्ष अडिट गर्दाखेरि 1% रकम चाहिँ बोनस खातामा जम्मा गर्छ। हजुर तर त्यो रकम चाहिँ नेपाल सरकारको चाहिँ अथवा अर्थ मन्त्रालयको स्वीकृति बिना हामीले चाहिँ वितरण गर्न नपाइने भएको हुनाले चाहिँ कुनै पनि कर्मचारीलाई नेपाल आयल निगमले चाहिँ बोनस वितरण गरेको चाहिँ छैन। र अब यत्रो लामो समयसम्म पनि 1% जम्मा गर्दा पनि बोनस नपाउनुको एउटा कारण कर्मचारीको लागि र मूल्यवृद्धि कम गर्नको लागि विकल्प के त? हामीले चाहिँ निश्चय राम्रो क्वेसन सोध्नुभयो हजुरले। नेपाल आयल निगमले चाहिँ कारोबार गर्ने सबभन्दा महत्त्वपूर्ण वस्तुमा एलपी ग्यास पर्छ, जुन चाहिँ उपभोक्ताको घर घरमा चाहिँ उपभोक्ताहरूले चाहिँ प्रयोगमा ल्याउँछन्। र अहिले चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ गाउँ गाउँसम्म पनि एकदम सहज तरिकाले चाहिँ खाना पकाउनको लागि चाहिँ पेट्रोलियम पदार्थ अन्तर्गत चाहिँ ग्यास नै प्रयोग गर्ने गर्दछन्। ग्यासबाट मात्रै नेपाल आयल निगमलाई चाहिँ अहिले चाहिँ उच्च घाटा रहेको छ। 1 सिलिन्डर ग्यासमा चाहिँ हाम्रो चाहिँ करिब 600 रुपियाँ चाहिँ नोक्सान भएको छ। र 1 सिलिन्डर ग्यासमा 600 रुपियाँ नोक्सान भएको भन्न खोज्नु वापस हो। भनेको मतलब 15 दिनमा चाहिँ हामीले चाहिँ ग्यास कारोबारबाट मात्रै 1 अर्ब 11 करोड घाटा हुन्छ, जुन भनेको मासिक हाम्रो चाहिँ 2 अर्बभन्दा माथि जान्छ। तसर्थ हामीले चाहिँ देशमा चाहिँ वैकल्पिक इन्धनलाई चाहिँ प्रयोगमा ल्याउनु आवश्यक छ। नेपाल विद्युत प्राधिकरणले उत्पादन एकदम धेरै गरेको छ। विद्युत शक्तिबाट चाहिँ खाना पकाउने कामहरू गर्यो भने अथवा इलेक्ट्रिक गाडीहरू चलाउने कामहरू गर्यो भने यसको खपत कम हुन्छ र खपत कम हुने बित्तिकै नेपाल आयल निगमलाई ग्यासबाट भएको नोक्सान चाहिँ कमाउन सक्छ। त्यो भन्नुको अर्थ चाहिँ विदेशमा बाहिरिने पैसा चाहिँ केही मात्रामा चाहिँ देशमै कन्ट्रोल हुन सक्छ। पक्कै पनि यहाँनिर अब एकदम राम्रो कुरा गर्नुभयो, किनकि आफ्नै देशमा उत्पादित स्रोत साधनबाट हामीले इलेक्ट्रिक कुराहरू चाहिँ प्रयोग गऱ्यौँ भनेपछि यता ग्यास र पेट्रोल अथवा डिजल मेटेरियल लाग्ने कुरा पक्कै पनि गर्थ्यो। र अहिले हालको अवस्थालाई हेर्दा ग्यासको लागि पनि अन्तर्राष्ट्रिय मूल्यले प्रभाव पारेको नेपाल आयल निगमलाई 615 रुपियाँ घाटा हुनु प्रति सिलिन्डरमा, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँको दृष्टिकोण पुष्करजी? अब मैले चाहिँ विगतको डाटाहरू हेर्दाखेरि के कुरा स्पष्ट पार्न चाहन्छु भन्दा हजुरलाई विश्वव्यापी नै अहिले चाहिँ हाम्रो चिसो मौसम बढेको छ। उत्तरी ध्रुवमा पुरै चिसो मौसम बढेको छ। चिसो समयमा चाहिँ मानिसहरूले चाहिँ खाना पकाउने ग्यास लगायत बाथरुममा चाहिँ पानी तताउने कामदेखि लगायत विभिन्न कार्यमा चाहिँ ग्यास प्रयोग गर्न थाल्छन्। यसको खपत बढ्दै गएको छ। खपत बढेको कारणले गर्दाखेरि यसको मूल्य पनि आकाशिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्डियन ओइल कर्पोरेसनबाट ग्यास खरिद गर्दाखेरि चाहिँ हाम्रो लागत नै बढी पर्न गएको हुनाले चाहिँ ग्यासमा हाम्रो घाटा चाहिँ वृद्धि हुनुभएको। अहिले अन्तर्राष्ट्रिय मूल्य समायोजनले चाहिँ घाटा पर्यो भन्ने गर्दा अलिकति हाम्रो ढुवानीको कारणले अथवा नेपाल सरकारलाई दिनुपर्ने राजस्वको कारणले हामी घाटामा गएका हौँ, अथवा उतैबाट ल्याउँदा हाम्रो ढुवानी महँगो भएको ग्यासको लागि? एलपी ग्यासमा चाहिँ राजस्व खासै धेरै छैन, जम्मा 278 रुपियाँ प्रति सिलिन्डर लाग्छ भने अब यो चाहिँ हाम्रो चाहिँ खरिद मूल्य नै खरिद लागत नै उच्च भएको हुनाले नै बढेको। हाम्रो 1614 रुपियाँ चाहिँ हामीले इन्डियन ओइल कर्पोरेसनसँग चाहिँ किन्नुपर्ने अवस्था आएको छ 1 सिलिन्डर ग्यासको लागि। त्यसमा ढुवानी जोडेर चाहिँ अलि मूल्य वृद्धि गरिएको भन्न खोज्नु भएको, अथवा ढुवानीमा खासै धेरै लागत पर्दैन हाम्रो ग्यासको ढुवानीमा चाहिँ अन्तर्राष्ट्रिय मूल्यले गर्दा नेपाली अन्तर्राष्ट्रिय बजारमा पनि ग्यास ठिक भन्नुभयो। अन्तर्राष्ट्रिय लागत मूल्य महँगो परेको हुनाले नै हामीले चाहिँ ग्यासको मूल्य महँगो हुनु गएको हो। ग्यासको खपतलाई हामीले चाहिँ कम गर्नको लागि विद्युत बत्तीद्वारा खाना पकाउने कामहरू र पानी तताउने कामहरू र अनि इलेक्ट्रिक गाडीहरू प्रयोग गर्ने हो भने ग्यासको लागि बाहिरिएको रकम चाहिँ स्वदेशमै प्रयोग गर्न सकिन्छ र नेपाल विद्युत प्राधिकरण मार्फत देशलाई चाहिँ माथि ल्याउन सकिन्छ। सँगसँगै हामीले ग्यास र पेट्रोलको कुरा गऱ्यौँ पुष्करजी, र अहिले मट्टितेल र डिजलको अवस्थामा पनि त्यही अनुसरण त्यही बाटोबाट त्यही प्रक्रियाबाट डिजल र मट्टितेल भइराखेको छ, अथवा यसको पनि मूल्य वृद्धि हुनुमा अलिकति के प्रश्न पारिदिनुहोस् त? डिजल र मट्टितेलको चाहिँ प्राइसिङ हामीलाई चाहिँ सेम एउटै तोकेको हुन्छ, 119 रुपियाँ कायम गरेको छ। र हामीलाई चाहिँ मट्टितेलको कारोबारबाट चाहिँ प्रति लिटर हामीलाई चाहिँ 15 रुपियाँ चाहिँ फाइदै छ। हजुर, 15 रुपियाँ फाइदा हुनुको अर्थ जम्मा चाहिँ त्यसको कुल बिक्रीको हिसाबमा चाहिँ 1 करोड 44 लाख मात्रै हुन आउँछ, किनकि मट्टितेलको बिक्री वितरण अत्यन्तै न्यून छ। हजुर, तसर्थ मट्टितेलको चाहिँ नाफा चाहिँ हाम्रो पेट्रोलियम पदार्थको चाहिँ समग्र नाफामा हिसाब गर्दाखेरि अत्यन्तै न्यून हुन आएको हुनाले यसलाई हामीले चाहिँ खासै समावेश गर्न गर्दैन। र अहिले आयल निगम ग्यासबाट पनि घाटामा, पेट्रोलबाट पनि घाटामा, मट्टितेलबाट चाहिँ थोरै रकममा फाइदामा भन्दै गर्दा डिजलको अवस्था चाहिँ कस्तो छ? कतिको घाटा छ, अथवा त्यसलाई मूल्य समायोजन गरेर उपभोक्तालाई घटाउन सकिन्छ, अथवा डिजलको अवस्था चाहिँ के? सही भन्नुभयो। अहिले विगतको डाटाहरू हामीले केलाउँदाखेरि के कुरा बुझ्छौँ भन्दाखेरि टोटल बिक्री वितरणको चाहिँ हाम्रो चाहिँ 65% डिजल बिक्री हुन्छ। हजुर, डिजलको बिक्री वितरण उच्च हुनु र नोक्सान पनि प्रति लिटर उच्च हुनु जस्तो कारणले गर्दाखेरि चाहिँ डिजलको नोक्सान र ग्यासको नोक्सानको दुईटाको नोक्सानको कारणले गर्दाखेरि नेपाल आयल निगमको नोक्सान चाहिँ उच्च भएको हो। र अन्त्यमा नेपाल आयल निगमको सहप्रवक्ताको रूपमा विद्यार्थीहरूले गरेको आन्दोलन र मूल्य समायोजनको बारेमा अघि पनि हामीले कुरा गऱ्यौँ। 1-2 दिनमै चाहिँ होला भन्ने कुरा भयो, र के छ अवस्था अन्त्यमा चाहिँ
तुरन्त होला मूल्य समायोजन होला अथवा तपाईँले भने जस्तै सरकारले करको दायरा घटाएर नेपाल आयल निगमलाई आयल निगमबाट पनि घाटामा जाने जोगिने प्रक्रिया यसमा चाहिँ के भन्न चाहनुहुन्छ? आशा गरौँ विद्यार्थी सङ्गठनका साथीहरूले उठाउनु भएको कुरा चाहिँ चाँडै सम्बोधन पनि हुनेछ र अहिले आज के एउटा तथ्याङ्क म दिन चाहन्छु भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य केही घटेको पाइन्छ अहिले आजको मितिमा। प्रति ब्यारेल 82-83मा झरेको छ भने विनिमय दर पनि हाम्रो केही घटेको 118 को हाराहारीमा रहेको हुनाले चाहिँ केही समयपछि चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ ब्यारेलको मूल्य पनि घटेको खण्डमा चाहिँ हाम्रो नेपाल आयल निगमलाई राम्रो हुन्छ र राष्ट्रलाई पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ हुन सक्छ। व्यस्तताको बावजुद समय दिनुभयो, आभार छन्, छुट्टिन्छौँ पुष्करजी। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका सहप्रवक्ता पुष्कर कार्की हुनुहुन्थ्यो। विद्यार्थीहरूले चर्काउँदै आएको आन्दोलन र मूल्य वृद्धि समायोजन लगायतका बारेमा आज हामी कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य तथ्य तथा निष्पक्ष रूपले आर्थिक राजनीतिक सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसको लिएर भोलि बिहान पुनः 36मा उपस्थित हुने बाचा गर्दै निर्दोष नेपाल पनि आज्ञा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।